यो कारणले साथीहरूले यो आन्दोलनलाई सांगठिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहदैनौँ। अत यो कारणले यो कारणले साथीहरूले यो आन्दोलनलाई सांगठिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहदैनौँ। अत यो कारणले यो कारणले साथीहरूले यो आन्दोलनलाई सांगठिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहदैनौँ। अत यो कारणले यो कारणले साथीहरूले यो आन्दोलनलाई सांगठिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहदैनौँ। अत यो कारणले